आजसम्म एउटा पनि मान्छे गाँजा सेवनबाट मरेको चाहिँ रिपोर्ट कसैसँग पनि छैन। त्यो गाँजा खाएर मर्ने मान्छेलाई गाँजा नखा के अरे चाहिँ रक्सी नखा गाँजा खा भन्नलाई कसैसँग मैले डर मान्नुपर्ने अवस्था छैन। म सिफारिस गर्न चाहन्छु। हामीले आज डिपार्टमेन्टल स्टोरमा जाउँ, हरेक कुरा चाहिँ हाम्रो विदेशी चाहिँ हामीले किनिरहेका छौँ। सबै कुरा किन्नुपर्ने, तर पैसा उत्पादन गर्ने ठाउँ छैन। जब पैसा उत्पादन गर्ने ठाउँ छैन भने किनेर कसरी धनी बनिन्छ? सबै कुरा किन्नुपर्ने, पैसा उत्पादन गर्ने ठाउँ नभएपछि हामी भिखारी नभए को हुन्छ? सुनको थालमा भिख मागिरहेको देश भनेर विदेशीले नभन्नुपर्ने कारण के छ? बेच्ने चिजलाई चाहिँ उत्पादन गरेर जानु पर्यो। एउटा गाँजाले संसारको अर्थतन्त्र हल्लाएको छ। 7,000 जडीबुटीहरू नेपालमा छन्। त्यसलाई पहिचान गर्ने, यो देशको माटोलाई चिन्ने, यो देशको जडीबुटीलाई चिन्ने, यो देशको प्राकृतिक स्रोत साधनलाई चिन्ने र त्यहाँबाट पैसा कसरी उत्पादन गर्न सकिन्छ र संसारलाई बेच्न सकिन्छ, त्यो शिक्षा नीति हामीलाई आवश्यक छ। नयाँ पुस्ताले कि नेपालमा गाँजा जाने प्रतिबन्ध कसले गराएको थियो, त्यसमा के षड्यन्त्र भएको थियो भन्ने कुरा हामीले बुझिसक्यौँ। देशले थाहा पाइसक्यो। विकिलिक्स भन्ने जाने संसारभरि जाने प्रसिद्ध जाने त्यो एउटा जाने वेबसाइटले, पत्रिकाले पनि त्यसको चाहिँ खुलासा गरिसकेको छ। त्यसकारणले 15वटा लागु पदार्थ मध्येमा सबैभन्दा खराब स्वास्थ्यको लागि जाने रक्सी रहेछ 1 नम्बरमा, 2 नम्बरमा चुरोट पर्छ, 3 नम्बरमा जाने स्म्याक पर्छ, गाँजा 12 नम्बरमा पर्छ। कसैलाई गाँजा खानुस् भन्ने चाहिँ हाम्रो सिफारिस छैन, खानु हुँदैन लागु पदार्थ। तर कसैले रक्सी खान्छ भने 75 लाख जाने मान्छे हरेक वर्ष रक्सीको सेवनबाट मरिरहेका छन्, WHO को रिपोर्टले बताउँछ। तर आजसम्म एउटा पनि मान्छे गाँजा सेवनबाट मरेको चाहिँ रिपोर्ट कसैसँग पनि छैन। त्यो गाँजा खाएर मर्ने मान्छेलाई गाँजा नखा के अरे चाहिँ रक्सी नखा गाँजा खा भन्नलाई कसैसँग मैले डर मान्नुपर्ने अवस्था छैन। म सिफारिस गर्न चाहन्छु। त्यसकारणले 50,000 ठाउँमा जाने गाँजाको प्रयोग हुन्छ। 1940 मा हेनरी फोर्डले गाँजाको तेलबाट जाने जहाज उडाएर देखाएका छन्। त्यो बढी जाने जो जहाज बनाइन्छ त्यसको फाइबरबाट स्टिलभन्दा 10 गुणा बलियो हुँदो रहेछ। 1940 मा पत्ता लागेको, आजभन्दा 80 वर्ष अगाडि। भनेपछि हाम्रो आम्दानी हुने सबै बाटाहरू बन्द गरिएको छ। राष्ट्रिय नीति बनाएर, विदेशी नीति बनाएर, सन्धि सम्झौतामा हस्ताक्षर गराएर जाने यो बनाइएको छ। त्यसकारणले अब यो देशको विकास कुनै पनि बाध्य गर्न सक्दैन। यो प्रमाणित भइसकेको विषय हो। मैले अस्ति पनि म आजसम्म राजनीति गरेर आएको पार्टीका केही नेताहरूलाई मैले प्रश्न गरेँ। नेताहरूलाई होइन, मैले आफैलाई प्रश्न गरेँ। 30 वर्ष मैले नेभी सङ्घमा काम गरेको छु, अहिले पनि म त्यसको कार्यकर्ता हुँ। प्रजातान्त्रिक समाजवाद आयो भने सारा काया क्लब हुन्छ भनेर चाहिँ मैले सुनेको थिएँ। त्यसै अनुसार चाहिँ मैले कम्तीमा यो 30 वर्षमा 1000 भन्दा बढी मान्छे काङ्ग्रेस बनायो होला। तर आज 30 वर्षपछि म आफै कन्भिन्स छु के हो यो प्रजातान्त्रिक समाजवाद भन्ने। यसको अनुहार कस्तो हुन्छ? घोडा चढेर आउँछ कि ट्याक्सी चढेर आउँछ? यो कहिले आउँछ? त्यसकारणले अब कुरा के हो त भन्दाखेरि चाहिँ संसारको राजनीतिको चाहिँ सिक्कामा एउटा पाटो व्यापार उद्योग र अर्को पाटो राजनीति हो भने धनी बन्नका लागि आफूसँग बेच्ने चिज हुनुपर्छ। हामीले आज डिपार्टमेन्टल स्टोरमा जाउँ, हरेक कुरा चाहिँ हाम्रो विदेशी चाहिँ हामीले किनिरहेका छौँ। सबै कुरा किन्नुपर्ने, तर पैसा उत्पादन गर्ने ठाउँ छैन। जब पैसा उत्पादन गर्ने ठाउँ छैन भने किनेर कसरी धनी बनिन्छ? सबै कुरा किन्नुपर्ने, पैसा उत्पादन गर्ने ठाउँ नभएपछि हामी भिखारी नभए को हुन्छ? सुनको थालमा भिख मागिरहेको देश भनेर विदेशीले नभन्नुपर्ने कारण के छ? त्यसकारणले गर्दाखेरि हामीसँग बेच्ने कुरा के हो त भन्ने कुराको खोजी गर्दै म यहाँ गोरखनाथको मन्दिरमा आइपुगेको। योगी नरेन्द्रनाथलाई चिनेको र म खुल्ला रूपले जान भन्न चाहन्छु, वैचारिक रूपले भन्न चाहन्छु, यो देशको राजनीतिक शक्ति, यो देशको पत्रकारिता जगत सबैलाई म भन्न चाहन्छु कि यो देश बनाउने हो भने मौलिकतामा आधारित अर्थनीति बनाउनु जरुरी छ। मौलिकतामा आधारित अर्थनीति, हाम्रा प्राकृतिक स्रोत साधनलाई प्रयोग गरेर हामीले अर्थनीति बनाउनु पर्यो। बेच्ने चिजलाई जाने उत्पादन गरेर जानु पर्यो। एउटा गाँजाले संसारको अर्थतन्त्र हल्लाएको छ। 7,000 जडीबुटीहरू नेपालमा छन्। त्यसलाई पहिचान गर्ने, केमिस्ट्रीको पढाइ 55 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामीसँग जनशक्ति छ, तर प्रशोधन गर्ने सामग्री र मेसिन छैन। कति पर्दो रहेछ थाहा छ? जम्मा सबै कुरा चाहिँ भौतिक पूर्वाधार र फर्निचर समेतलाई जोड्ने हो भने 5 अरब। राज्यको लागि 5 अरब भने केही पनि होइन। बाटो पिच नगर्ने यसै चाहिँ खल्ड्याङ गोल्डुङ गरेर 5 वर्ष चलाउँ। तर 25 लाख मान्छेदेखि 40 लाख मान्छेलाई रोजगार दिन सक्ने
त्यो क्षेत्रलाई पहिलो प्राथमिकता राख्ने कि नराख्ने। त्यसकारणले यो तरिकाले अबको राज्य जानुपर्छ। राजनीतिक दलहरूले यो कुरालाई मनन गर्नुपर्छ। शासन गर्ने राजनीतिक दलहरूले नै हो। त्यसकारणले मेरो प्रस्ताव के रहेको छ भने म गोरखनाथको मन्दिरबाट म भन्न चाहन्छु कि यो देश गोरखनाथको आशीर्वादबाट सङ्गठित भएको देश रहेछ। योगी नरेन्द्रनाथ त्यसको साक्षात अवतारको रूपमा चाहिँ योगी नरेन्द्रनाथले यो देशमा जन्म दिनुभएको छ। 571वटा लिखित किताब छ, हजारौं पाण्डुलिपि र दस्तावेजहरू जाने जलेर नष्ट भइसके। तर पनि योगीजीको विचारलाई अब जाने सबै राजनीतिक दलहरूले जाने मानेर जान सक्यौँ भने यो देश परिवर्तन हुन सक्छ। अहिले पनि पूर्वीय दर्शन र पश्चिमीय दर्शनको बीचमा जाने संसारमा खास प्रतिस्पर्धा हो। जसले हाम्रो जाने सभ्यतालाई, जसले हाम्रो शिक्षालाई, जसले हाम्रो प्रविधिलाई समाप्त गरेर त्यसमा आफ्नो भवन उभ्याउन खोजिरहेको छ, त्यो विचारलाई बोकेर देश बनाउँछु भनेर कसैले कल्पना गर्छ भने यो भ्रम हो। अब यसको पर्दाफास भइसक्यो। त्यसकारणले यो देवभूमि हो। यो देवभूमिको माटोमा जे कुरा उब्जिएको थियो, जुन ज्ञान जाने यसको लागि जाने सिर्जना भएको थियो, त्यो ज्ञान भनेको त पूर्वीय दर्शन हो। पूर्वीय दर्शनको विचारलाई, त्यसको मूल्य र मान्यतालाई हामीले अंगीकार गर्यौं भने यो देश बन्न सक्छ। अब खाडीमा जाने हाम्रा लाखौं मान्छेहरू जाने 40 लाख भन्दा बढी मान्छेहरू विदेशमा छन्, सबै लेबरको रूपमा। हामीले एकको प्रशिक्षक बनाएर जाने अहिले भोलि जाने त्यो खाडीको चाहिँ धनाढ्यहरूमा पठाउन सक्यौं भने लेबरले भन्दा बढी कमाउन सक्ला। संसारमा 42वटा संस्कृतका विश्वविद्यालयहरू सञ्चालन भइरहेका छन्। त्यसको प्रभावबाट संसार पूर्वीय दर्शनतिर आकर्षित भइरहेको छ। पूर्वीय दर्शन र संस्कृत भाषा यो भूमिमा जन्मिएको थियो। अब संस्कृतकै हामीलाई अमेरिकनहरूले आएर सिकाउने, क्यानाडियनलाई आएर सिकाउने, पूर्वीय दर्शनको शिक्षा लिने प्रशिक्षक चाहिँ हामीलाई विदेशी ल्याउने के हामीले संसारलाई सिकाउने? यो गम्भीर प्रश्न छ। विद्यानाथ सर आएको कारणले मेरो खास बोल्ने कारण थिएन। विद्यानाथ सर यहाँ आउनुभयो। यहाँ यो प्राङ्गणमा कोही पनि मान्छे बिना उद्देश्य आउँदैन। यो गोरखनाथले बोलाउने ठाउँ हो। त्यसकारणले यहाँ आउने हरेक हामी जाने के रहेछ भने मैले अस्ति मात्रै यहाँ थाहा पाएँ, हामी जन्मिने बेला जाने हरेक बच्चाको जाने कान छेडिन्छ। तपाईँहरूलाई याद छ? सबैको कान छेडिन्छ। त्यसको कारण के रहेछ भने हामी सबै गोरखनाथका सन्तान रहेछौँ। गोरखनाथलाई भेटे चढाउनलाई जाने त्यो कान छेडेको रहेछ। यो कुरालाई हामीलाई बुझाउने कुनै पाठ्यक्रम छैन, कुनै व्यक्ति छैन। त्यसकारणले हामीले बुझ्न सकेनौँ। त्यसकारणले अब हामी को हौँ, हाम्रो सभ्यता के थियो, हाम्रो शिक्षा के थियो, हाम्रो प्रविधि के थियो, हाम्रो ज्ञान के थियो? हाम्रो ज्ञानलाई आविष्कारमा लगेर संसारले हामीलाई बेचिरहेको छ। हामी त्यसको पछाडि कुदिरहेका छौँ। त्यसकारणले अब मौलिकतामा आधारित दर्शन बनाउनुपर्छ, अर्थनीति बनाउनुपर्छ, शिक्षा नीति बनाउनुपर्छ। हाम्रो शिक्षा नीति कस्तो चाहियो त भन्दाखेरि फर्स्ट डिभिजनका सबै मान्छे उता जाने शिक्षा नीति आवश्यक छैन। यो देशको माटोलाई चिन्ने, यो देशको जडीबुटीलाई चिन्ने, यो देशको प्राकृतिक स्रोत साधनलाई चिन्ने र त्यहाँबाट पैसा कसरी उत्पादन गर्न सकिन्छ र संसारलाई बेच्न सकिन्छ, त्यो शिक्षा नीति हामीलाई आवश्यक छ। मौलिक शिक्षा नीति, मौलिक अर्थनीति, मौलिक स्वास्थ्य नीति यो आवश्यक छ। स्वास्थ्य नीतिको कुरा गर्दै गर्दाखेरि म भन्न चाहन्छु, आज 7 खरबभन्दा बढीको औषधि हामीले आयात गरिरहेका छौँ। त्यो औषधि पेट्रोकेमिकलबाट बन्छ भनेको पेट्रोलियम पदार्थको बाइ प्रोडक्ट हामीले प्रयोग गरिरहेको औषधि। त्यसबाट साइड इफेक्ट हुने भएका कारणले विकसित देशहरू अहिले 50% हर्बलमा गएपछि 100% पुग्न चाहन्छन्। हिमालको काखमा बसेको यो जाने जडीबुटीको खाने, अनि हामी जाने जडीबुटीको खाने, संसार जडीबुटीतिर फर्किरहेको छ। हाम्रो जाने जडीबुटीलाई चिन्ने शिक्षा, संस्कृति शिक्षा थियो, त्यसलाई आगो लगाएर पहिले हामीले ध्वस्त गरेको। त्यसकारणले 12 कक्षासम्म पूर्वीय दर्शनको अनिवार्य शिक्षा आवश्यक छ। यदि कुराहरू राख्दै आदरणीय जाने सर यहाँ आउनुभएको छ। यो देशको शिक्षा नीतिलाई कतातिर लैजाने सरले जाने मार्गदर्शन गर्नुहोला। तन्त्र विज्ञानको जाने सर हुनुहुन्छ। तन्त्र विज्ञान हाम्रो कथा भइसक्यो। हिजो जाने पहिला परापूर्व कालमा हतियारले मात्रै युद्ध लडिँदो रहन्छ। तन्त्रको बीचमा पनि वार हुँदो रहेछ, लडाइँ हुँदो रहेछ। यो देश तान्त्रिकहरूको देश हो। आज हामीले जाने एकादेशको कथा भइसक्यो, तर तन्त्र विज्ञान अहिले पनि जीवित छ। त्यसको जाने प्रोफेसर यहाँ आउनुभएको छ। त्यसलाई जाने प्रयोग गर्ने जाने धेरैजना सिद्ध आत्माहरू जाने यो देशमा क्रियाशील छन्। त्यसकारणले यो पूर्वीय दर्शनभित्र रहेको अथाह ज्ञानलाई हामीले जाने व्यवहारमा लागू गरेर फेरि एकचोटि संसारमा जाने नेपाल शक्तिशाली राष्ट्र बन्ने दिशामा अगाडि बढ्न सक्छ। त्यसको पर्याप्त सम्भावना छ। त्यसको लागि पूर्वीय दर्शनलाई हामीले अँगाल्न जरुरी छ। यति कुरा राख्दै म आफ्नो भनाइलाई यही विस्तार दिन चाहन्छु। धन्यवाद। स्वास्थ्य नीतिको कुरा गर्दै गर्दाखेरि म भन्न चाहन्छु, आज 7 खरबभन्दा बढीको औषधि हामीले आयात गरिरहेका छौँ। त्यो औषधि पेट्रोकेमिकलबाट बन्छ भनेको पेट्रोलियम पदार्थको बाइ प्रोडक्ट हामीले प्रयोग गरिरहेको औषधि।
त्यसबाट साइड इफेक्ट हुने भएका कारणले विकसित देशहरू अहिले 50% हर्मोनमा गएपछि 100% पुग्न चाहन्छन्। हिमालको काखमा